के अरे फेरि भनिदिनु त एकचोटि यहीँबाट छाउनी पड्काइदिएको अरे यहीँबाट पड्काएको थियो नेपाल छाउनीको तलपट्टि एउटा गोदाम थियो ए नेपाली सेनाले गफ त लगाइस् ल यो काम गरेर देखा त भनेर लगाए अँ। म यहीँ बसेर त्यहाँ पड्काइदिएँ मैले नेपाल पड्काऊँ भने आधा घन्टाभित्रमा मैले 75 जिल्लाको 75वटै क्याम्प पड्काइदिन सक्छु ए नेपाल सेनाले चिन्छन् कि मेरो छेउमा त पड्काएर केही पाइँदैन नि कसैलाई त्यसै नराम्रो नपड्काउनु होला फेरि त्यस्तो गर्नुहुन्न पड्काउनु पऱ्यो पड्काउने त्यसै पड्काउनु हुँदैन अनि नेपाली सेनाले मेरो विरोध गर्यो भने त्यसलाई पड्काउने मैले ए त्यसै त पड्काउनु मिलेन हो त्यही भएर मलाई विरोध गर्छ म कमी कमजोरी नै गर्दिनँ कमी कमजोरी नगरेपछि विरोध पनि गर्दैन पऱ्यो भने त विश्व पनि पड्काइदिनुहुन्छ नि त हजुर त अब रकेट बनाउने मान्छे होइन रकेट गन बनाएर उडाएर पड्काएर देखाउनु त म नेपाली सेनाको राधे फिल्म बनाइदिएको छु मैले ए त्यो मेरो आफ्नो वास्तविकता हो कि राधे फिल्म ए नेपाली सेनाहरू कसरी बनाइन्छ यस्तो फिल्म भन्छ मेरो आफ्नो मन बनाएको हो मैले जस्तो विचार गरेर उपाय खोजेर भने जस्तो काम गर्न सक्ने खालकाहरू अरू हुँदैन ए त्यो भएर मैले गरेको काम हो तिमीहरूलाई प्रभाव पर्ने भनेर भनिदिएपछि खुसी हुन्छन् होइन